एक पटक सबै मिलेर पढौं। एउटा श्लोक। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः। अथ केन प्रयुक्तोऽयं पापं चरति पूरुषः अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजितः। भगवान् उवाच काम एष क्रोध एष रजोगुणसमुद्भव सनो महापाप्मा विद्येनमिह वैरिणम् धूमेनाव्रियते वह्निः यथादर्शो मलेन च यतोल्बेनावृतो गर्भः तथा तेनेदमावृतम् आवृतं ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पूरेणानलेन च। ज्ञानमावृत्य देहिनः। रागद्वेषौ रागद्वेष प्रत्येक विषयमा लुकेर बसेको हुन्छ। रूपमा हुन्छ, रसमा हुन्छ, गन्धमा हुन्छ, हरेक चीजमा विषयसँग के पनि हुन्छ भन्नुभयो भगवानले। राग र द्वेष पनि छ है। पाउने इच्छा राग हो, त्यसको विरोध नै द्वेष हो। त्यसकारणले ती दुवैको बसमा पर्नु हुँदैन, किनकि यी दुवै के हुन जान्छन्, कल्याणको मार्गमा बाधक हुन जान्छन्। महान विघ्नको रूपमा यी दुईटा राग र द्वेष खडा हुन्छन्। त्यसकारणले गर्दा हामीले राग र द्वेषलाई त्याग्नुपर्छ भन्ने कुरो आउँदैछ। र जीव स्वभावैले राग र द्वेषमा त लागिरहेको हुन्छ हो। जीव के गरेको हुन्छ, स्वाभाविक रूपमा राग र द्वेषमा लागेको हुन्छ भन्ने दुईटा स्वधर्म छ। एउटा प्रकृतिको स्वधर्म छ, एउटा वृत्ति या प्रकृतिको स्वधर्म छ, अर्को जीवको अथवा जीवात्मा अथवा चेतनाको स्वधर्म छ। प्रकृतिले आफ्नो स्वधर्मको पालनमा कुनै कमी गरेको छैन हो। उसले निन्द्रा लगाएकै छ, अल्छी लगाएकै छ, रिस उठाएकै छ कि छैन, भोक लगाएकै छ। आफ्नो स्वधर्म प्रकृतिले पूर्णतया पालन गरेको छ भने उसले चेतनालाई छोप्न सफल भएको छ। र जीवले बोध गरेर मेरो स्वधर्म सच्चिदानन्द हो, मेरो स्वधर्म पूर्णता हो, आनन्द हो भन्ने पालन गर्न पर्यो। र यो जीव र प्रकृति बीचको स्वधर्म हो भने स्वधर्मको धेरै खाली व्याख्या गरिएको छ। जस्तो अग्निको आफ्नो धर्म तातो हुनु, जलको शीतलता तर्क संग्रहमा पढ्यौ नि हो। त गाईको स्वधर्म, कुनै पशु अथवा कुनै व्यक्ति अथवा क्षत्रियको स्वधर्म, ब्राह्मणको स्वधर्म, वैश्यको स्वधर्म भनेर यसरी वर्गीकृत भेदहरू पनि गरेर व्याख्या गरेको पाइन्छ। तर मूल रूपमा गीताको केन्द्रमा दुईटा कुरा छ। गीता या पूर्वीय दर्शन शास्त्रको वाङ्मयको, वैदिक वाङ्मयको केन्द्रमा दुईटा कुरो छ। एउटा जीव छ, प्रकृति छ, अर्को ब्रह्म छ हो। अरू पानीको, अग्निको भनेको सबै के हो, यो प्रकृति हो हो। मान्छेको, शिक्षकको अनि कर्मचारीको भनेको के हो, यो प्रकृतिको होइन। सम्पूर्ण पृथ्वीमा व्यवहारमा देखिएका जति पनि सत्ताहरू हुन् त्यसलाई एउटा प्रकृति भन्दै पुग्यो। त्यसलाई अरू कुनै विशिष्टीकृत गर्नुपर्ने केही पनि त्यहाँ छैन।
यो सबै के हो? यो राग र द्वेषद्वारा सञ्चालित हो। सारा विधान मस्यौदा पद प्रतिष्ठा ओहदा झमेलाहरू सबै के हुन्? राग र द्वेष हुन्। माने प्रकृति। यसकै कारणले मान्छेले विभिन्न थोक बनाउँछ, आविष्कार गर्छ, सिर्जना गर्छ, ठाउँ बनाउँछ र जीव समग्रमा दुखी हुन्छ। त्यस कारणले गर्दा के भन्नुहुन्छ भगवान भन्दा, तिमीले, अर्जुन अगाडि छन्, तिमीले स्वधर्मको पालन गर्नुपर्छ हो। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः। अन्वयं पश्यामः। स्वनुष्ठितात् परधर्मात् विगुणः स्वधर्मः श्रेयान्। स्वनुष्ठितात् परधर्मात् विगुणः स्वधर्मः श्रेयान्। अन्वय भनेको क्या हो? अर्थका लागि वाक्य विन्यास गरिएकोलाई के भनिन्छ? श्लोकमा अलग अलग पद अलग अलग ठाउँमा राखिएर श्लोक मिलाएको हुन्छ। त ज्ञानीहरूको लागि अन्वय गरेको त्यति आवश्यकता पर्दैन, तर सरल रूपमा अर्थ केलाउनको लागि वाक्यलाई, पदलाई व्यवस्थापन गर्ने प्रक्रिया हो। स्वधर्मे निधनं श्रेयः परधर्मः भयावहः। दोस्रो लाइन ठिकै छ ल। स्वनुष्ठितात् परधर्मात् विगुणः स्वधर्मः श्रेयान्। स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः। शब्दार्थं पश्यामः। स्वनुष्ठितात् साधु आचरितात्, साधु आचरितात् राम्रोसँग पालना गरिएको, परधर्मात् अन्य धर्मात् अर्काको धर्म भन्दा, परधर्म माने अर्काको धर्म भन्दा। अब यसमा परधर्म भन्दा हिन्दू धर्म अनि क्रिस्चियन, मुस्लिम, जैनका कुराहरू पनि साथीहरूले ल्याउँछन्, हो कि होइन? स्वधर्म भनेको हाम्रो हिन्दू धर्म हो, परधर्म भनेका तद्भिन्न अन्य धर्महरू हुन् भन्ने पनि लौकिक व्याख्यामा छ। त्यो पनि कुनै हदसम्म, कुनै व्यक्तिको, कुनै बुद्धिको तलसम्म, सीमासम्म त्यो पनि ठिकै हो, स्वाभाविक हो। तर गीताको उद्देश्य त्यो होइन। किन? गीता बोल्दै गर्दा अनेक धर्महरू नै बजारमा छैनन्। न सिख छ, न जैन छ, न क्रिस्चियन छन् भनेपछि गीताको अर्थ त्यो हुने भयो त? किन? यो त 5000 वर्ष अगाडि भगवान बोल्दा यी अहिले बजारमा देखिएका धर्महरू जसलाई हामी धर्म भन्छौँ त्यो नै छैन बजारमा। त त्यहाँ चाहिँ स्वधर्म भनिँदैछ भनेपछि पक्कै पनि यसको यो चेतनाकै कुरो गरेको हुनुपर्छ भन्ने अड्कल गर्नु पर्यो कि परेन? हो। अन्य धर्मात् अन्य धर्म भन्दा, अन्य धर्म माने इन्द्रियको धर्म भन्दा हो, मनका अथवा प्रकृतिका धर्म भन्दा। किनभने प्रकृतिमा लोभ लागो भय भो, आफ्ना मान्छे हुनौ, द्वन्द्व गर्नु हुँदैन होला, अथवा युद्धै जित्यो भने पनि सबै मर्छन् भन्ने यो सोच के हो? प्राकृत हो। यो के हो? प्राकृत सोच हो। यो नित्य होइन, यो बोध होइन। परधर्मात् अन्य धर्मात् प्रकृतिको धर्म भन्दा भन, के भन? विगुणः अपि गुणरहित अपि हो। गुणरहित भन्ने, गुणरहित माने गुण भनेको क्या हो? त्रिगुण रहित हो। अथवा कसैले गुणरहित अपि विगुण अपि भए भनेको अर्थ नराम्रो भए पनि इत्यादि पनि अर्थ गर्दछन्। नराम्रो भए पनि आफ्नै धर्म राम्रो, अर्काको राम्रो धर्म भन्दा आफ्नै धर्म नराम्रो भए पनि राम्रो भन्ने अर्थ गर्दा चाहिँ कुरो बिग्रिन्छ।
अब नराम्रो किन जबरजस्ती राम्रो गर्ने? भगवानको उद्देश्य के हो? राम्रो मात्रै ग्रहण गर्ने हो, सत्य मात्रै लिने हो। त्यस अर्थमा विगुण अपि माने गुणरहित भए पनि स्वधर्म श्रेयान, आफ्नो धर्म नै श्रेय छ। अब यहाँ स्वधर्म भनेको के हुन आउँछ अर्जुनलाई? गीता अनुसार स्वधर्म भनेर केलाई मान्नु? सरल रूपमा नयाँ परिभाषा छोडिदिउँ, भगवानले भनेको मान्नु। स्वधर्मको एकमात्र सरल परिभाषा के भयो? गीताले भनेको मान्नु, त्यो स्वधर्म हो। सजिलोमा गीता अनुसार चल्नु, उपनिषद अनुसार चल्नु हो, महापुरुषहरूको वचन अनुसार मोक्षको बाटो, अध्यात्मको बाटो के हो, कुन बाटो हिँड, के कसरी साधना गर भनेर बताए हो कि होइन? त्यो स्वधर्म हो। तद्भिन्न के हुन्? परधर्म। स्पष्टम? स्वधर्मको अत्यन्तै सरल र मूल परिभाषा। स्वधर्म श्रेयान, आफ्नो धर्म नै के छ? अति उत्तम छ। त्यसकारणले अर्जुन स्वधर्मे निधनं श्रेयः, स्वधर्मे आत्मधर्मे, स्वधर्मे आत्मधर्मे, आफ्नो धर्ममा, आफ्नो धर्ममा त निधनं श्रेयः नाशोपि श्रेयः, निधनं नाशः अपि श्रेयान्। किनभने आत्मधर्ममा नाश भएकै हुनुपर्छ हो। प्रकृतिको, अहंकारको, राग र द्वेषको नाश नभइकन स्वधर्म स्थापितै हुन सक्दैन हो कि होइन? राग र द्वेष परधर्म। अब अर्थ के हुँदै गयो त? अगाडिको श्लोकमा हामीले सम्बद्ध गर्दा राग द्वेष इत्यादि के भए? परधर्म भए हो। त राग र द्वेषमा गुणहरू छन्। राग र द्वेष सहित खेलामा रमाइलो छ हो। बेला बेला नाच्यो, कहिले काहीँ उक्यो, कहिले गीत गायो, कहिले घुम्न गयो, रमाइलो छ नि त। कसका लागि रमाइलो छ? मन्द जीवका लागि हो कि होइन? तर त्यो त भयावह छ। कसका लागि भयावह छ? साधकका लागि। किनभने त्यसमा कुद्दा कुद्दै उसको जिन्दगी त्यतिकै सकिन्छ। राग द्वेष प्रकृति भन्दा भन्दै हो, अनि केही पनि पाउँदैन, त्यतिकै किरा मरे जस्तो मर्छ। त्यसकारणले स्वधर्मे, आफ्नो धर्मको लागि, सच्चिदानन्द धर्म, भगवत आज्ञा पालन गर्नको लागि, यो स्वधर्मलाई नै भागवत एकादश स्कन्धमा भगवत धर्म भनिएको हो। भागवतमा गीताको स्वधर्म र भागवतको भागवत धर्म पुरो एउटै हो, दुईटा होइन हो। गीतामा भगवानले भक्तको लक्षण बताए, भागवतमा भक्तको विभिन्न स्थल व्याख्या गरेर उत्तम कोटिको जो भक्तले भगवत आज्ञा अनुसार आचरण गर्छ, भक्तिको परिपालन गर्छ, त्यो भागवत धर्म हो भन्नुभएको छ हो। त्यो कुरालाई गीतामा के भन्यो? पहिला स्वधर्म भन्यो, अनि पछि भागवत धर्म हो भनिएको हो। पहिला गीता पुराण हो नि भागवत भन्दा, ठिक छ? पुरै एउटै हो। र स्वधर्मे निधनं श्रेयः परधर्मो, परधर्म माने अर्काको धर्म, अन्य धर्म। अर्का भन्दाखेरि व्यक्तिबोध हुन्छ। परको अर्थ अन्य मान, परको अर्थ अर्का भन्दा चाहिँ राजकुमार र दिपेश उसको यो अर्काको सामान नचला भन्दाखेरि अर्काको कलम, अर्काको लुगा भने जस्तो नि व्यक्ति स्तरमा सोच्छ, समूह स्तरमा सोच्छ। तर यहाँ परधर्म माने अन्य धर्म हो, अन्य धर्म। भागवतमा पनि अन्य धर्मान तिरस्कृत्य पुरस्कृत्य महोत्सवान। नारदजीले भक्तिलाई भन्नुहुन्छ, हे देवी,
अन्य धर्मलाई तिरस्कार गरेर हो महोत्सव सहित यदि भक्तिलाई स्थापित गरिन भने नि म नारद होइन, हो कि होइन? अन्य लौकिक धर्म, यहाँ पनि नारदले केलाई सङ्केत गर्दै हुनुहुन्छ? अन्य विभिन्न कर्मकाण्डहरू, दुनियाँ झमेलाहरू, विभिन्न पद्धतिहरू यी अन्य धर्म भए त्यसमा रमाइलो छ। हेर्दाखेरि रमाइलो चाहिँ केमा छ? हो भिडमा छ, मेलामा छ कि छैन? तर त्यो चेतनाको विनाश गराउनेवाला छ। चेतनाको विनाश शब्दमा ध्यान दिनु नि, चेतनाको कहीँ विनाश हुन्छ? चेतनाको विनाश माने चेतनालाई आवरणमा राख्नेवाला छ। हो हिरण्मयेन पात्रेण सत्यस्य पिहितं मुखम, हो चेतनालाई के गर्नेवाला छ? ढाक्नेवाला छ। अगाडि भगवानले भन्नुहुन्छ त्यस कारणले गर्दा स्वधर्मको अभ्यास गर, मैले भनेको मान, राग द्वेषलाई जित्ने कोसिस गर। तिमी चेतना हौ, तिमी मेरो अंश हौ र तिमीले गर्नुपर्ने तिम्रो प्रथम कर्तव्य भनेको ईश्वर आज्ञाको पालन हो। प्रथम धर्म भनेको के हो? स्वधर्म भनेको वाणीमा भगवानले भनेको मान्नु पर्यो, गीतामा भगवानले भनेको मान्नु पर्यो, हो कि होइन? जहाँ जहाँ श्री भगवान वाचबाट आदेश आउँदछ, आचार्य वाक्य आप्ताहरूद्वारा जुन आदेश आउँदछ त्यसको परिपालन गर्नु के हो? स्वधर्म हो, जसले चेतनाको उत्थान गरोस्। जातिको, वर्गको, समुदायको होइन है, जातिको, वर्गको, समुदायको उत्थान गर्दाखेरि त अर्को जाति, वर्ग, समुदाय फेरि अवनतिमा पर्छ। हो मैले मेरो झुण्ड बढाउनु माने अर्को झुण्ड घट्नु हो कि होइन? त्यहाँ राग र द्वेष हुने सम्भावना रह्यो कि रहेन? हो मेरो जात बढ्नु, मेरो जातको उत्थान हुनु माने अर्को जात धरापमा पर्नु हो नि त। म बलियो हुनु, म धनी हुनु माने कसैको सुक्दै जानु हो नि, हो कि होइन? अर्थको त्यस्तो सिद्धान्त हुन्छ। त्यस कारणले गर्दा यहाँ स्वधर्म माने सीधा चेतना, सीधा भगवत धर्मको कुरोलाई लिने है। अग्रे गच्छामः, बुझ्यौ नि? परधर्म भयावह छ। भयावह माने डरलाग्दो, भयजनक छ साधकका लागि। परधर्म के छ? भयावह छ है, डरलाग्दो छ है। अब कसैलाई भयावहमै मजा आउला, तर ऊ डरलाग्दोमा भएको कुरो पनि उसलाई थाहा हुँदैन अज्ञानले गर्दा। हो विषय वासनाको बाटो, राग र द्वेषको बाटो के छ? खतरनाक छ, हानि गराउनेवाला छ, झार्नेवाला छ। भने स्वधर्म के छ? कल्याणकारक छ। त्यस कारणले स्वधर्मे निधनं श्रेयः, परधर्मो भयावहः। स्वधर्म गुण रहित छ, निर्गुण हो, निर्गुण हो। निर्गुणको कुरो त्रिगुण अथवा जागतिक भूत प्रपञ्चलाई विगुणको अर्थ विगतः गुणः यस्मात्। विगुणको अर्थ के हो? गुणहरू जसबाट गइसके त्यो भयो विगुण है। ल अग्रे गच्छामः। अब भगवानले स्वधर्मको कुरो उठाउनु भयो। अब यहाँ विभिन्न मत छ। परधर्माचरणस्य अपेक्षया स्वधर्माचरणम् उत्तमम्, किञ्च स्वधर्मे नाशोऽपि श्रेयः, परधर्मस्तु अनर्थजनकः एव भवति। आफ्नो धर्ममा नाश पनि श्रेय हो भनेर यो नाश शब्द व्यवहारिक हो। जस्तो आत्मार्थे पृथ्वीं त्यजेत, आत्माका लागि पृथ्वी नै त्याग्न पनि सक्नुपर्छ भन्छ कि भन्दैन शास्त्रले? हो त
स्वधर्मको अर्थ रामानुज मतमा कर्मयोग अनि परधर्मको अर्थ ज्ञान योग पनि भन्नुभएको छ भगवान रामानुजाचार्यले। तो भगवान निजानंदाचार्यले के भन्नुभएको छ, स्वधर्म माने परात्माको धर्म, स्वधर्म माने अक्षरातीतको सच्चिदानन्दको जो धर्म हो यो धर्म स्वधर्म। परधर्म माने प्रकृतिको असज्जड दुःखको खेलको धर्म चाहिँ निजानन्द मतमा परधर्म हो। स्वधर्म माने सच्चिदानन्द धर्मावच्छिन्न साधक हुनु पर्यो, यो स्वधर्म हो। र केन्द्रमा जहिले पनि के हो, कृष्ण हुनु पर्यो है। अर्जुनले अब सन्देह हुन गयो अर्जुनलाई। अर्जुनले भने अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुषः अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजितः। कस्तो छ भने नि प्रभु, हो नि हुन त, तर अनिच्छन्नपि वार्ष्णेय, जीव नचाहँदा नचाहँदै पनि प्रवृत्त भइहालिन्छ हौ कर्ममा। पढौँ भनौँ अघि हिँड्दै पो रहेको हुन्छ जीव। अथ केन प्रयुक्त, कसरी जीवलाई यसरी हालिँदैछ त यहाँ नियोजित ढङ्गले। पदच्छेद गर, पदच्छेदम कुर्वन्तु। अथ केन खुल्ला खुल्लै छ, प्रयुक्तः अयम, प्रयुक्तः अयममा विसर्गको उत्तर गुण भो, प्रयुक्तोऽयम भो। पापम चरति पुरुषः अनिच्छन् अपि, अनिच्छन् अपि वार्ष्णेय बलाद् इव नियोजितः। ल अन्वयम पश्याम, वार्ष्णेय पहिला सम्बोधन पदलाई ल्याउने। वार्ष्णेय अथ केन प्रयुक्तः अनिच्छन्नपि बलात् इव नियोजितः अयं पुरुषः पापं चरति। अर्जुनले प्रश्न गरे, हे वार्ष्णेय अथ केन प्रयुक्तः अनिच्छन्नपि बलात् इव नियोजितः अयं पुरुषः पापं चरति। केले लगाइदिएर नचाहँदा नचाहँदै पनि यो पुरुषले, पुरुषको अर्थ साधकले, जीवले पाप गर्दछ त प्रभु। सबैले स्वधर्म गरे त भइहाल्ने रहेछ कुरो, किन पाप गर्न पुग्छ जीव? अर्जुनले प्रश्न गरे, कोमल प्रश्न गरे। वार्ष्णेय अस्ति कौन्तेय बनायो नि स्त्री प्रत्ययमा, हो वृष्णि कुल सम्भव। वार्ष्णेय को अर्थ के हो? वृष्णि कुल सम्भव, हे कृष्ण। वार्ष्णेय को अर्थ हे कृष्ण। हो वृष्णे अपत्यम पुमानमा वृष्णिबाट स्त्रीभ्यो ढकले ढक भो, ढक ए भो, आदि वृद्धि भो, वृको रिको वृद्धि हुँदा के भो? आर भो, वार्ष्णेय भो। कौन्तेय जस्तो, वैनतेय जस्तो हो। वार्ष्णेय हे कृष्ण, अथ केन, यसरी के कारणले, अथ एवं प्रकारले, केन कुन कारणले, केन कारणेन, केन हेतुना, प्रयुक्तः प्रेरितः, कुन कारणले, केले प्रेरित भएर, हो प्रेरित भएर, अनिच्छन् अपि, अनिच्छन् न इच्छन् अनिच्छन्, नचाहँदा नचाहँदै पनि, हो बलात् इव, हठपूर्वक बलपूर्वक, नियोजितः नियुक्त गरिएको, नियोजितः लगाइए जस्तै, बलाद् इव नियोजित जबरजस्ती लगाए जस्तै। खान मन छैन जबरजस्ती खुवाए जस्तो, जान मन छैन जबरजस्ती पठाए जस्तो, जबरजस्ती लगाइए जस्तो। अयम पुरुषः, यो मनुष्य, एषः मानवः पापम चरति अकर्मणि प्रवर्तते, नराम्रो काममा लाग्दछ प्रभु। हे कृष्ण,
फेरि यो मनुष्य स्वयं नचाहँदा नचाहँदै पनि बलपूर्वक लगाइए जसरी कसद्वारा प्रेरित भई किन प्रयुक्त कोबाट प्रयुक्त भई पापको आचरण गर्दछ प्रभु? मान्छेले किन पाप गर्दछ? मान्छेले किन अधर्म गर्दछ? मान्छेले किन परधर्मको आचरण गर्दछ? पाप त परधर्म रहेछ। पक्कै कसैले लगायो, पक्कै कसैले मान्छेलाई पाप गराउँदैछ हो। मान्छेले किन कुकर्म गरिरहेछ त? सत्कर्म मात्रै गर्नुपर्ने। कति कोमल, सहज, सरल, स्पष्ट प्रश्न छ नि अर्जुनको। यसमा नबुझिने केही अप्ठ्यारो छ त? भगवानले स्वधर्ममा रहु भन्नुभयो, स्वधर्मको पालन गर्दा कल्याण छ भन्नुभयो। हो प्रभु, तर कुन शक्तिले, के कारणले गर्दा जीव यसरी पापमा लागिरहेछ? कतै भगवानले नै पाप गराएको त होइन? कोही कोही आम मनुष्यहरू समाजमा सबै भगवानले गराएको हो भन्ने कता कता सुन्दा, त्यसो भए चोरले चोरेको पनि भगवानले नै रहेछ हो, उ त्यो फटाले ढुङ्गाले दियो त्यो पनि भगवानले नै रहेछ, फलानुले त्यहाँ वध गर्दैछ त्यो भगवानले त रहेछ नि भनेर अकर्म पनि भगवानलाई चढाएर अनि जीव चाहिँ विशिष्ट हुन खोज्छ है। क्षुद्रता त्यहाँ छ। त कसरी गरायो त? भगवानले गराएको हो कि होइन रहेछ त भन्ने सन्देह यदि छ भनेदेखि त्यसको समाधान यहाँ भगवानले दिनुभयो। त्यो यसो छ अर्जुन, भर्खर के को कुरो हुँदैछ? राग द्वेषको प्रसङ्ग छ होइन, कामको कुरो उठिरहेछ। भगवानले भन्नुभयो, सिधा अर्को श्लोकमा जाउँ, 37मा प्रश्न बुझियो नि? के कारणले गर्दा जीवले पापको आचरण गर्दछ, कुकर्म गर्दछ? कोद्वारा प्रेरित छ? नचाहँदा नचाहँदै पनि जीवलाई कसले गराउँदैछ पाप? हो कि होइन? तिमीहरू यसो सोच, आफूलाई खुदलाई हेर। पढौँ भन्दा भन्दै पनि तिमीहरूलाई कसले सुताउँदैछ? मलाई त भगवानले सुताउनु हो। त्यस्तो क्षुद्रता छ नि त जीवमा, हो कि होइन? श्री भगवान वाच, भगवानले भन्नुभयो, यसलाई मान अब हो। काम एष क्रोध एष रजो गुण समुद्भव महाशनो महापाप्मा विद्येनमिह वैरिणम्। पदच्छेद गर। कामः एषः क्रोधः एषः, त्यहाँ विसर्गको लोप भएको छ नि सबै हो। कुन कुन सूत्र लाग्यो हेर। रजोगुण समुद्भवः महासनः महापाप्मा विद्धि एनं, विध्येनमा विद्धि एनं इह वैरिणम्। अन्वयं पश्यामः। एषः कामः एषः क्रोधः रजोगुणसमुद्भवः महाशनः महापाप्मा च अस्ति इह एनं वैरिणं विद्धि। यहाँ इसलाई बैरी जाना शब्दार्थ हेरौं। एषः काम, यो एषः काम, यो काम, काम माने अभिलाषा। काम को अर्थ के हो? अभिलाषा। काम को अर्थ महिला को पुरुष प्रति को आकर्षण, पुरुष को महिला प्रति को आकर्षण मात्र होइन, त्यो काम मध्येको एउटा टुक्रो मात्र हो। काम को अर्थ के हुन्छ? अभिलाषा, आकांक्षा हो। त्यो आकर्षण जति हो त्यति नै हो। मेरो फोटो खिच्ने इच्छा पनि त्यति नै हो कि होइन? फलानु थोकको अचार खाऊँ भन्ने इच्छा पनि त्यति नै घातक हो। त्यस्तै हो त्यो हो। उति नै काम हो। काम को अर्थ हुन्छ अभिलाषा। यो अभिलाषा, इच्छा, कामना, काम एषः, क्रोध एषः, क्रोध, रिस के रहेछ? एषः क्रोध, यो क्रोध,
कसरी भयो यी काम र क्रोध भन्दा रजोगुण समुद्भव, रजोगुणद्वारा उत्पन्न हुने, रजोगुणबाट उत्पन्न भएका, रजोगुणबाट काम क्रोध उत्पन्न हुँदो रहेछ। बुझ्यौ? तमोगुणबाट निद्रा उत्पन्न हुन्छ, जीव सुतिरहन्छ, त्यो तमोगुणी भयो। परम तामसमा जाँदा निद्रा लाग्छ हो। अनि रजोगुणले के उत्पन्न गराउँदो रहेछ? काम क्रोध उत्पन्न गराउँदो रहेछ हो। रजोगुणद्वारा समुद्भव महाशनः, महाशनः हो। यो रजोगुण समुद्भव काम कस्तो छ? महाशनः, अत्यन्तै भोगी, महाभोजनः। अशनम भनेको भोजनम, महाशनः माने महाभोगी, अत्यन्तै खन्चुवा अथवा भोगहरूले कहिल्यै नअगाउने खालको, भोगले नि कहिल्यै नअगाउने को? यो रजोगुण को, रजोगुण। यो काम कहिले अगाउँछ? एक थोक गऱ्यो फेरि अर्को कामना गर्छ, फेरि अर्को कामना गर्छ, फेरि अर्को कामना गर्छ। क्रोध पनि यो रजोगुण कस्तो हो? महासन हो। महापापमा यो के छ? काम क्रोध साह्रै नै के छ? महापापमा, महापाप, महापापी अस्ति, महापापी छ। इह यहाँ एनम एल्लाई वैरिणम विद्धि शत्रुम जानीहि। वैरिणी माने वैरिणम शत्रुम विद्धि जानीहि। तिमी यसलाई, यो काम र क्रोधलाई के जान? यस विषयमा शत्रु जान। स्पष्टम? त मूल शत्रु को रहेछ? कसले गराएको रहेछ मान्छेलाई जबरजस्ती नियोजित? कसले गराएको रहेछ? रजोगुणद्वारा उत्पन्न काम र क्रोध, राग र द्वेष अघि भनिँदै थियो भने अहिले के भनिँदैछ? काम र क्रोध। र अभ्यास कहाँबाट गर्ने? के गर्ने भन्दा काम क्रोध घटाउने। साधकको काम के हो त? के गर्ने? केही जप्ता, कहीँ चढ्दा, पानी मुनि पस्दा, हिमाल चढ्दा केही हुनेवाला छैन। कामना त शेष छ हो। त साधकले के गर्नु पर्यो? भगवत आज्ञा अनुसार राग र द्वेषलाई हेर्न पर्यो। ए राग भयो, द्वेष उठो है, हटाऊ, यो मलाई कामना उत्पन्न भयो भन्ने थाहा पाउनु पर्यो। आफूमा काम उत्पन्न भएको हो। मलाई यो नभई भएन, यो नगरी भएन। कस्तो खालको? यो उँधो लाने खालको कामना हो कि उँभो चढाउने खालको कामना हो र विचार गर्नु पर्यो। र क्रोध, रिस, रिसले त अघि 2 अध्यायमै हामीले पढ्यौं नि। क्रोधबाट के हुन्छ? क्रोधात् भवति सम्मोहः, सम्मोहात् स्मृतिविभ्रमः, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। यस कारणले गर्दा क्रोधले त नाश हुन्छ। कामना पनि परधर्म हो। माथिल्लो श्लोकबाट सन्दर्भ ल्याउँदा कामना पनि परधर्म हो। मलाई यही हुनुपर्छ, यही चाहियो भन्ने कुनै पनि वस्तुप्रतिको लिप्सा, एट्याचमेन्ट कामना हो। अनि त्यसलाई नपाउँदा उत्पन्न हुन्छ क्रोध। रागबाट द्वेष जस्तै कामबाट क्रोध उत्पन्न हुन्छ हो। यी दुईटै के हुन्? महापापमा, महापापी छन्। पापी माने पाप गराउने वाला छन्, जीवलाई डुबाउने वाला छन्। र यी दुईटै कुरोलाई त्याग्नुपर्छ साधकले। परधर्म यो हो। परधर्म भनेको के रहेछ? स्पष्ट रूपमा काम र क्रोध रहेछ, राग र द्वेष रहेछ। यी परधर्म हुन्। यो गुणद्वारा उत्पन्न हुन्छ। विगुणको अर्थ गुणरहित भन्ने अर्थ यसले स्पष्ट गर्यो कि गरेन? किनभने रजोगुणद्वारा काम र क्रोध उत्पन्न हुँदैछन् हो। र गुणलाई त्याग्नुपर्छ।
नआत्यो नआउँछ। सत्व चाहिँ अलिक राम्रो जस्तो लाग्यो कि क्या अब अहिले? सत्वगुण पनि न काम छैन। सत्वगुणले पनि झन् डुबाइदिन्छ मनुष्यलाई। है म त भक्त भन्छ, चुप लाएर बसिरहन्छ। सत्व पनि एक खालको महान प्रमाद हुन जान्छ। म त आफै पकाएर खान्छु है, म सात्विक भन्छ हो। कुनै कुरो लुगा धुनुलाई अनि साग खानुलाई अनि फलानु थोकको आचरण गर्नुलाई नै उसले श्रेष्ठ सम्झिन्छ र सत्वमा बसिरहन्छ, कहीँ पनि पुग्दैन। त्यो पनि एउटा गुणको अवस्था मात्र हो, केही प्राप्ति होइन त्यो हो, अगाडि आउँछ। त्यस कारणले साधक कस्तो हुनुपर्छ? सहज हुनु पर्यो। कन्डिसन साधक हुँदैन। म यस्तै गर्छु भन्ने जुन नियम छ नि, त्यो साधक हुँदैन। त्यो कुनै गुणको आश्रय हो। मेरो यस्तो नियम छ, बिचरा गुणमा छ, त्यो त्याज्य हो। त्यसले जीवलाई दुःख दिइरहेको हुन्छ हो। त्यो गुण आश्रित छ त्यो जीव। साधक के हुन्छ? सहज हुन्छ हो। जहाँ जस्तो अवस्था छ त्यसमा चाहिएको लिन्छ, अघि बढ्दिन्छ। र कुनै पनि कुरालाई साधक कन्डिसन गर्यो भने त्यही नै कुरो उसको लागि बन्धन भइदिन्छ। हेर जेउ नि हो। यस कारणले गर्दा कामना र क्रोध नै के रहेछ त? बैरी रहेछन्, शत्रु रहेछन्। र कसले जबरजस्ती मान्छेलाई कुकर्ममा लाउँदो रहेछ? अर्जुनले प्रश्न गरे, अथ केन प्रयुक्तोऽयं पापं करोति पुरुषः पापम चरति पुरुषः। भगवान केले जबरजस्ती लगाएर मान्छेले पाप गर्छ भन्दा काम र क्रोधले हो। भगवानले रहेछ अनि भित्रबाट कामना उम्रिरहेछ, अनि दोष लगेर भगवानलाई लगाइदिएपछि त्यो जीव जति फटा भगवद्रोही अर्को को हुँदो रहेछ त हो। कामना भगवानलाई उसमा तिम्रो उसमा केही मतलब छैन। तिमीले उत्पादन गरिरहेछौ सबै केमिकलहरू हो कि होइन? तिम्रो व्यवहारले, तिम्रो आचरणले, तिम्रो अभ्यासले प्राप्त भएका चिज हुन्। र काम क्रोधलाई के गर? मिलाऊ, यसलाई व्यवस्थित गर। यसले गर्दा तिमी जबरजस्ती कर्ममा लाग्दैछौ। किन अर्काको गुलाम बन्छौ? जीव भगवानले गीतामा, शास्त्रमा जहाँ पनि स्वतन्त्रताको कुरो आउँदछ, त्यो भनेको कामबाट स्वतन्त्र, क्रोधबाट स्वतन्त्र, रागबाट स्वतन्त्र, द्वेषबाट स्वतन्त्र हो। फलानु शासन तन्त्रबाट स्वतन्त्र हुने यो फाल्तु कुराहरू। कुनै पनि शासन तन्त्रहरू भनेका त जैविक न हुन्। एउटा जीवले 5वटा जीव मिलेर के लेख्छन् अनि लु ताली बजाउँ भन्छन्, त्यसमा ताली बजाउँछ। यो बालकको खेला हो। कोही ठुलो कुनै प्राप्ति उपलब्धि यो केही होइन। यो काम क्रोधकै अभिव्यक्ति, लिखित अभिव्यक्तिहरू हुन्। यहाँ कुनै पनि स्वधर्म छैन, यो लौकिक कुरा हो कि होइन? त्यस कारणले गर्दा तिमीले बनाएको हो दुःख। जीवले दुःखको आयोजन गर्छ, दुखी हुन्छ। दुःख बनाउँछ अनि जीव के हुन्छ? हट म त अप्ठ्यारोमा परेँ हजुर भन्छ। बनाउँछ पहिला अप्ठ्यारो, अनि हे भगवान भन्छ जीव। यसमा भगवानको केही छैन नि। कसले बनाएको? स्वयंले। त्यस कारणले सुखस्य दुःखस्य न कोपि दाता परो ददातीति कुबुद्धिरेषा। सुख र दुःखको दाता कोही छैन। अर्काले यसले गर्दा म दुखी भएँ, यसले गर्दा म सुखी भएँ भन्ने त्यो कुबुद्धि हो। अर्काले गर्दा म सुखी दुखी छु भन्ने भावना के हो? कुबुद्धि हो। त्यस कारणले यस्तो छ अर्जुन, उसले कसरी काम गर्छ भने नि बेटा, भगवान सम्झाउनुहुन्छ, काम र क्रोधलाई तिमी के मान? बैरी मान। बैरी माने शत्रु। कसरी काम गर्छ भन्दा धूमेनाव्रियते वह्नि यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भः तथा तेनेदमावृतम्। यसमा उदाहरण दिनुहुन्छ भगवान।
पदच्छेद गरौँ। पद लग्यौँ। धूमेन आव्रियते वह्निः यथा आदर्शः मलेन च यथा उल्बेन। यथा उल्बेनमा के हो? गुण हो है। आवृतः गर्वः, यथा उल्बेन आवृतः गर्वः तथा तेन इदम् आवृतम्। अन्वयं पश्यामः। यथा धूमेन वह्निः आव्रियते, यत्र यत्र धूमस्तत्र तत्र वह्निः इति पढ़्यौ नि? हो। यथा धूमेन वह्निः आव्रियते यथा मलेन आदर्शः यथा उल्बेन च गर्वः। तीनटा उदाहरण दिनुभयो भगवानले। यथा धूमेन वह्निः आव्रियते यथा मलेन आदर्शः यथा उल्बेन च गर्वः तथा इदं तेन आवृतम्। हे अर्जुन, कसो छ भने यथा येन प्रकारेण, जसरी, जुन प्रकारले अथवा जसरी। यथा को अर्थ धूमेन, धुवाले। धूम को अर्थ के हो? धुवा। धुवा भनेको के हो भन्ला नि त फेरि कसरी? क्या हो धुवा भनेको? इन्धनमा अग्निको संसर्ग हुँदा उत्पन्न हुने एक खालको बादल जस्तो कालो मुस्लो लाई के भन्यो? जसरी धुवाले वह्निः अग्निलाई आव्रियते, वह्नि आव्रियते ढाक्दछ हो। धुवाले आगो ढाकेको हुन्छ। धुवा मुनि आगो हुन्छ। यथा मलेन आदर्शः, मलेन, मल भनेको धुलाका कणहरूले, आदर्शः दर्पणः ऐना ढाकिएको हुन्छ। ऐनामा धुलै धुलो लाग्यो भने प्रतिबिम्ब देखिँदैन हो। जसरी धुवाले अग्नि ढाक्छ अनि मलेन, मैलाले, धुलोले, आदर्शः बाटाको छेउको ऐनामा एकैछिनमा धुलै धुलो हुन्छ नि, धुलो उडेर हो। यथा येन प्रकारेण, जुन प्रकारले, उल्बेन, केन? उल्बेन गर्वः, उल्बेन गर्ववेष्टनेन चर्मणा। उल्ब शब्दको अर्थ हुन्छ गर्वलाई बेर्ने। साल नाल भनेको सुनेको छौ नि तिमीहरूले? साल नालले त्यो गर्वलाई यसरी ढाकेर राखेको हुन्छ, एउटा लेयर कभर गरेको हुन्छ। उल्ब भनेको के रहेछ? साल नाल। गर्ववेष्टनेन चर्मणा, गर्वः त्यो पिण्ड आवृत भएको हुन्छ, ढाकिएको हुन्छ। त्यस्तै प्रकारले, तथा तेन प्रकारेण, तेन, तेन कामेन, त्यो कामद्वारा। तेन को अर्थ त्यसद्वारा। कसद्वारा? कामद्वारा, क्रोधद्वारा, रागद्वारा, द्वेषद्वारा। ओके होइन? अब यसमा अरू थप्दै जाँदा भयो, ईर्ष्या इत्यादि कुराहरू। तेन त्यो कामद्वारा, इदम ज्ञानम, इदम ज्ञानम त्यो कामद्वारा यो ज्ञान तत्व चाहिँ आवृतम ढाकिएको छ। सोल्टी हो कि होइन? केले ढाकिएको रहेछ? अनि दोष कसलाई दिइरहेको रहेछ जीवले? भगवानलाई हो। धुवाले अग्नि सेके जस्तो, मैलाले धुलाले ऐना छेके जस्तो, सालनालले गर्भलाई ढाकेर राखे जस्तो हो। कसले? कामले ज्ञानलाई झ्याप्प ढाकेर राखेको छ। अनि हेर्दा काम देखिन्छ, ज्ञानभित्र लुकेको छ। त्यस कारणले तिमीले के गर्नु पर्यो? धुवा फुकेर हटाएपछि अग्नि प्रकट हुन्छ। धुलो हटाएपछि प्रतिबिम्ब आफै देखिन्छ।
फेरि भित्र आफ्नो चित्र हालेर हेर्नु पर्दैन, धुलो हटाउँदा आफै देखिन्छ, त्यहाँ हाल्नु पर्दैन क्या। ती छ नि त, नभएको भए पो हाल्नु हो हो। अनि सालनाल झिकिदिन्छ डक्टरले, अनि गर्भ प्रकट भइहाल्छ। त्यस्तै प्रकारले कामलाई हटाऊ, ज्ञान त्यही छ। त सारा काम के का लागि? ज्ञान आर्जनको लागि काम गर्नु पर्दैन। ज्ञानीहरूले के भनेको छन्? अज्ञान हटाउनको लागि चाहिँ साधना, अभ्यास हो। काम हटाउनको लागि, अज्ञान हटाउनको लागि चाहिँ प्रयत्न, चेष्टा गरेको। र काम हटाउने चेष्टालाई नै ज्ञान प्राप्तिको चेष्टा भनिएको हो। वस्तुतः ज्ञान थोडी जीवले प्राप्त गर्छ, उ त छँदैछ नि हो। तिमीले कोसिस के को लागि गरेको हो? कामनाले सताएको छ तिमीलाई, वासनाले रुवाएको छ, रजोगुणले तमोगुणले तिमीलाई जबरजस्ती पक्रा कुक्रुक पारेको छ। र त्योसँग फाइट खेल, त्योसँग तिमी भिड, युद्ध गर। जब जित्छौ, जब काम तिम्रो बसमा आउँछ, तिमीले चाहेर मात्रै तिमी प्रवृत्त हुन्छौ। वस्तुले चाहेर प्रवृत्त भयौ भने तिमी हार्यौ हो। तिम्रो बोधले चाहेर तिमी प्रवृत्त भयो भने जित्यौ। त तिमी काम, क्रोध, लोभसँग युद्ध गर। बुझ्यौ? यति स्पष्टसँगले भगवानले गीतामा बताउनुहुन्छ। र तिमी यस कारणले दुखी छौ, तिमीमा फोहोर लागेको छ, सफा गर। सफा गरेपछि सौन्दर्य त्यही छ, ज्ञान त्यही छ, बोध त्यही छ। र गीतामा, उपनिषदमा जति पनि उपदेशहरू हुन्छन् हो, यी कुराहरूका लागि, काम क्रोध हटाऊ, अज्ञानलाई हटाउनको लागि उपदेशहरू हुन्छन्। ज्ञानलाई पाउनु पर्दैन। ज्ञान त स्वतः स्वरूपै ज्ञान स्वरूप हो। चेतना के हो? सच्चिदानन्द स्वरूप हुँदै हो। के पाउनु? तर समस्या कहाँ छ? हुन त हो, तर काम क्रोध लोभ मोह राग द्वेषले हटाएको छ। काम क्रोध लोभ मोह राग द्वेषलाई हटाइसक, उ त छँदैछ, उ त छँदैछ। जागी सपनाबाट जागिसक्दा त घर त छँदैछ नि। सपना देखुन्जेल पो जङ्गलमा छ त, हो कि होइन? बेउजिँदा त कहाँ रहेछ? कति छिटो बेउजिन्छ, त्यति छिटो, कति छिटो राग द्वेषलाई त्याग्छ, त्यति छिटो मुक्त बुझी लाग राग द्वेषको अभ्यासमा घटाउन हो। त्यस कारणले गर्दा त्यस्तो कुरो आयो। सजिलो छ कुरो। येन प्रकारेण धूमेन अग्निः रजसा दर्पणः यथा च गर्भवेष्टनेन चर्मणा गर्भः आव्रियते आच्छादितः भवति तेन प्रकारेण कामेन ज्ञानम् आच्छादितम् अस्ति। कामेन आच्छादितम् अस्ति। आवृतं ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पूरेणानलेन च। 39 नंबर श्लोक में भगवानले यो पूर्व श्लोकलाई अरु थप सम्झाउनु भयो हो। अरु एक वाक्य सम्झाउनु भयो। आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्यवैरिणा। श्लोक कण्ठ गर्दै जानु है। कामरूपेण कौन्तेय दुष्पूरेणानलेन च। पदच्छेद गर। आवृतम ज्ञानम एतेन ज्ञानिनः नित्यवैरिणा कामरूपेण कौन्तेय दुष्पूरेण अनलेन च। स्पष्टम? अन्वयं पश्यामः। हे अर्जुन, तत्र श्लोकमा हे पद छैन।
अर्जुन मात्रै छ। हे चाहिँ हामीले लोकबाट अन्वय गरेको हो, एकै गरेको हो। अदृष्टम पदम सूत्रान्तरात् अनुवर्तनीयम इव अत्रापि तत्र लोके संबोधनावसरे हे शब्दस्य प्रयोगो भवति इति कारणेन अत्र हे अर्जुन इति पदम् अस्माभिः गृहीतम्। अयं कामः ज्ञानिनां सर्वदा वैरी। पश्यन्तु, विषयैः पूरयितुम् अशक्यः अयम् अग्निः इव भाति। विषयैः तृतीय बहुवचनं, पूरयितुम् अशक्यः अयम् अग्निः इव भाति। तादृशः कामः ज्ञानम् आवृत्य वर्तते। अर्थं पश्यामः। हामी कुन पढ्दैछ? 39 हैन? कौन्तेय ज्ञानिना नित्यवैरिणा कामरूपेण दुष्पुरेण अनलेन च एतेन ज्ञानम् आवृतम्। यो अन्वयक्रम भो। कौन्तेय, हे कुन्ती सुता, कौन्तेय हे कुन्ती सुता, हे कुन्ती को छोरा भनेको नि। ज्ञानिनः विदुषः, ज्ञानिनः विदुषः, विदुषः भने क्या हो? विद्वानहरू, ज्ञानी पुरुषहरू। नित्यवैरिणा, केन? नित्य शत्रुणा, कामरूपेण, इच्छा रूपेण। नित्य शत्रु, जो सधैं को शत्रु के हो? कामरूपेण नित्यवैरिणा, इच्छा रूपी नित्य शत्रु द्वारा। कामरूपेण नित्यवैरिणा अथवा नित्यवैरिणा, वैरी को अर्थ शत्रु, नित्यवैरिणा तृतीया हो, नित्य शत्रु के द्वारा? कामरूपेण, काम द्वारा। कामरूपेण नित्यवैरिणा दुष्पुरेण पूरयितुम् अशक्येन। दुष्पुरेण पूरयितुम् अशक्येन, पूरा नहुने, पूर्ण नहुने। दुष्पुरेण कहिल्यै पनि कामना गरेर पूरा नहुने। अनलेन, अग्निना, अनल को अर्थ हुन्छ अग्नि, अग्नि समान। अनलेन अग्निद्वारा अथवा अग्नि समान कहिल्यै पनि पूरा नहुने हो, कामना रूपी अग्निद्वारा। एतेन ज्ञानम, कामना रूपी अग्निद्वारा यो ज्ञानम, ज्ञान चाहिँ आवृतम, छोपिएको छ। तिम्रो काम बढेको बढै छ, भोग बढेको बढै छ, अनि कहाँबाट ज्ञान हुन्छ? ज्ञान नभइकन मुक्ति? ऋते ज्ञानान्न मुक्ति हो। कुरो केमा फोकस गर्नु भगवानले यो श्लोकमा पनि ल्याएर? काम। कामले बिगारेको है तिमीलाई हो। के भनिदिनु भो? कहिल्यै पनि पूरा नहुने, कहिल्यै पनि नअगाउने हो। ननिभ्ने अग्नि, कामलाई अग्निसँग तुलना गरिएको छ। अग्निमा जति कुरो हाल्दिराख, जलेको जलै गर्छ, सकेको सकै गर्छ, त्यो अग्नि अगाउनेवाला छैन। अग्नि कतिखेर अगाउँछ? दाउरा हाल्न छोडेपछि। दाउरा जति हाले पनि अग्नि त दाउरा हालेरै आगो निभाइदिउँ भन्यो भने आगो निभ्दो रहेछ? के बुझ्यो हो? त कामना रूपी अग्निलाई इच्छा र कामनालाई पूर्ति गरेर कहिले त्यो नअगाउने रहेछ हो। इच्छा पूरा गर्छु, यो इच्छा छ म पूरा गर्छु, यो इच्छा छ पूरा गर्छु भनेर कहिल्यै जीवको कामाग्नि शान्त हुँदैन। यो खाएर, यो भोगेर अगाउँछु भन्दा हो। यो कुरोलाई अब भागवतले सम्बोधन गर्छ। न जातु काम कामानां उपभोगेन साम्यति।
हविषा कृष्णवर्त्मेव भूय एवाभिवर्धते। ययातिको प्रसंग हैन यो, ययातिको प्रसंगमा श्रीमद् भागवतमा कहिल्यै काम भोगेर विषयको पान गरेर अकाइँदैन रहेछ। दाउरा हालेको हालै, मट्टीतेल हालेको हालै आगो निभाइदिन्छु, अथवा घिउ हालेको हालै म चाहिँ के गर्छु, अग्निलाई समन गर्छु भन्दा त्यो अग्नि समन हुँदैन। त आगो निभाउनु पर्यो भने के गर्ने, दाउरा हाल्न बन्द गरिदिने, आगो निभो हो। काम क्रोध इत्यादि सबै अग्नि हुन्छ। अझै पनि त्यसको बीचमा कामलाई चाहिँ भगवानले कामना इच्छा हो, इच्छा रूपी अग्नि जलेको छ, त्यसलाई विषय रूपी चिजहरू दाउराहरू हाल्न छोड, शान्त हुन्छ। स्पष्ट होइन, म यति खाइहाल्छु, यहाँ गइहाल्छु भनेर कहिले पनि जीव अगाउनेवाला, त्यसलाई बुझ, हेर, देख, थाहा पाऊ, के गर, होसमा आऊ, जाग। जाग भनेको के हो, म केले गर्दा रन्थनिँदैछु भनेर थाहा पाउनु नै जाग्नु हो। बस थाहा पाइसक्दा जीव के भयो, उठिहाल्यो। म किन उफ्रिँदैछु भन्ने थाहा पाइसक्दा शान्त भइगयो नि। कहीँ भिर चढ्नु पर्यो त्यसले हो। त ज्ञान रूपी अग्नि, काम रूपी अग्निलाई बोध रूपी अग्निले भस्म गर भन्छन् अष्टावक्र। बोध रूपी हो, ज्ञान रूपी अग्निले थाहा पाइसक्दा हुँदैन, सबै कुरो थाहा नपाएकोले। उदाहरण हो लाटा, उदाहरणमा अब जान्छ फेरि आगो आगो बालेर भिडाउनु पर्यो भन्ने सोचे। ज्ञानाग्नि भन्नुभएको छ भगवानले हो। त्यस कारणले गर्दा के गर्नुपर्ने रहेछ, कहिल्यै अगाउँदैन कामना। सार चाहिँ के हो, छोड, त्यसलाई बुझ, हेर, देख, पुरा गर्नतिर नथाल। कामना खाएर जीव अगाउँदैन, त्यसको परिणाम के हो, आजको विश्व बजार हो। जीव कहिले अगाउँदैन। पहिला एउटा टिकटिके भा हुन्थ्यो भन्थ्यो कि भन्दैन थियो, अनि त्यसपछि अर्को आयो, अर्को। अहिले मोबाइल किन्न पाएको छैन, अर्को निकाल्दिहाल्छ। कामना त्यस्तो छ हो। अनि बनाएको बनाइ छ, बेचेको बेचै छ, बनाएको बेचै। कामना बढाएको बढाइ छ। आजको विश्वले के गरेको छ, खालि कामना बढाउँछ। मोबाइलमा हेराउँछ, कामनै बढाइदिन्छ, उता कामनै बढाइदिन्छ, बजार गयो कामनै बढाइदिन्छ, यो किन किन, लैजा लैजा भन्छ। चाहिएकै छैन, जबरजस्ती तँलाई चाहिएको हो भन्छ। संसारले के गर्छ, पोहोरकै हापेन धोरा लाउँदा हुन्छ मलाई यसपालि दसैँमा भन्न, होइन किन किन भन्छ, ल्याएर नकिन्दा पनि ल्याएर दिन्छ। अब जबरजस्ती के गर्ने, अप्ठ्यारो त्यहाँ छ क्या। दिन्छ नि कसै कसैले, त्यो पनि काम नै हो वस्तुतः। त्यसले पनि खासै कल्याण चाहिँ, सबै कामनाको बजार छ नि आज विश्व बजार। त्यही भएर भगवानले त्यो कुरो थाहा पाएर पछि मान्छे साह्रै भोगी, कामनाको पछि। अब एउटा बिहेमा गएको साडी अर्को बिहेमा जाँदा लाउनु हुँदैन, त्यस्तो कामना होइन। त्यो जीव पनि फेर्नु चाहिँ पर्ने हो नि वास्तवमा। जीव चाहिँ फेरि त्यही छ, भ्यात्त परेको गर्नु, नाक त्यही हो कि होइन। त्यसै सक्दैन रहेछ जीव मोरोले नि। अनि गुदी फेर्नु पर्ने, बोक्रो फेर्छ। भगवानको कुरो के हो, सफ्टवेयर फेर्ने कुरो हो। त्यस कारणले कामनाले जीव दुखी छ। इच्छा अविद्या हो, इच्छाको नाश नै मुक्ति हो। वेदले भन्यो, इच्छा मात्रमा विद्येयम अन्नाशो मोक्ष उच्यते।
इच्छा कामना वासनाले तिमी रोको हो त्यसलाई छोड्देऊ मुक्त हो अष्टावक्रले सरल रूपमा भन्नुहुन्छ जबसम्म तिमी केही चाहन्छौ केही सोच्छौ केही चिन्तन गर्छौ बन्धन छ जब केही चाहदैनौ केही सोच्दैनौ केही चिन्ता गर्दैनौ मुक्त छ बस सजिलो छ अष्टावक्र सीधा कुरा जनतासँग हो त्यस कारणले गर्दा जीव दुखी छ कामनाले कः समयः शबाच अत्र अद्य अन्येन सविनादयः कः वासरः अद्य अस्तु समागतः एकः श्लोकः अस्ति तत् समापयामः इन्द्रियाणि मनोबुद्धि रस्याधिष्ठानमुच्यते एतैर्विमोहयत्येष ज्ञानमावृत्य देहिनम् पदच्छेदं कुर्वन्तु उच्यते एतैः विमोहयति एषः विमोहयति एषः ज्ञानम् आवृत्य देहिनम् इति पदच्छेदः पदच्छेद गर्यौ पदच्छेद गर्यौ इंद्रियाणि मनः बुद्धि अस्य अधिष्ठान देवी स्वागतम् ल अन्वयं पश्यामः इंद्रियाणि मनः बुद्धिश्च अस्य अधिष्ठानम् उच्यते एषः एतैः ज्ञानम् आवृत्य देहिनं विमोहयति देहिनं विमोहयति इंद्रियाणि इंद्रियहरू इंद्रियाणि नेत्रादीनि नेत्र आदि आँखा कान नाक जिब्रो इत्यादिहरू र मनः बुद्धिश्च चित्त बुद्धि पनि अस्य एतस्य कामस्य अस्य यो कामको इन्द्रियहरू मन र बुद्धि यी सबै अस्य यो यसको कसको अस्य भनेको यसको कसको कामस्य कामको अधिष्ठानम् आश्रयस्थानम् अधिष्ठानम् आश्रयः उच्यते कथ्यते अधिष्ठानम् आश्रयः उच्यते कथ्यते इन्द्रियहरू मन बुद्धि यी सबै कामको यसको माने कामको वासस्थान भनिएको छ इन्द्रियहरू र मन बुद्धि सबै के रहेछन् कामको वासस्थान रहेछ इन्द्रियमा कामना बसेको छ मनमा कामना बसेको छ बुद्धिमा कामना बसेको छ हो एषः एषः यो काम एतैः एवि यिनीहरूद्वारा को द्वारा मन बुद्धि इन्द्रियहरूद्वारा एतैः यिनीहरूद्वारा को द्वारा मन बुद्धि इन्द्रियहरू द्वारा ज्ञानम आवृत्य ज्ञानम आवृत्य आच्छाद्य ज्ञानलाई ढाकेर देहिनम शरीरिणम जीवात्मानम देही को अर्थ के हुन्छ जीवात्मा जीवात्मानम जीवात्मालाई विमोहयति विविधम मोहयति हो मोहित गर्दछ बुझ्यौ प्रभु यो काम कहाँ छ त शरीरमा भन्दा इन्द्रियहरू
कामका वासस्थान हुन्। इन्द्रियलाई ठिक गर। इन्द्रियमा कहाँ काम बसेको? तिम्रो आँखामा काम बसेको छ। सब्जी किन्न गएको कुर्ता सुरुवाल हेर्छ, हो कि होइन? पशुपति किताब किन्न गएको भन्छ, त्यहाँबाट कुदै कुदै अघि उहाँ अर्कै ठाउँको घुम्दै हुन्छ। नौतन धामबाट आएको पशुपतिमा पो घुम्दै रहेछ। यो के हो? जीवम विमोहयति, हो कि होइन? हो, आँखामा काम बसेको छ, जहाँसुकै गएर ब्लड ब्लड लागिहाल्छ। हेर, थाहा पाऊ। त्यस्तै अब जिब्रोमा, कानमा, नाकमा काम बसेको छ। भजन गाएको, भजन गाउँदा गाउँदै गीत गाउन थाल्छ। काम कहाँ बसेको रहेछ? हो कि होइन? काम बसेको छ इन्द्रियमा, मनमा, अनि कहाँ? बुद्धिमा काम बसेको छ। यहाँ बसेर कामले जीवलाई झार्छ, मोहित गर्छ, लडाउँछ र यसलाई थाहा पाऊ। होसको साधना गर कि कहाँ काम छ। एकान्तमा बसेर, मौन बसेर मनमा विचारहरू आउँछन्, इन्द्रियहरू केमा जान्छन्। त्यस कारणले त प्राणनाथजीले यी सबै साधना अभ्यास गर्नुभयो। सद्गुरुले इन्द्रियहरूलाई महापुरुषहरूले आफ्नै आँखालाई कसैले धेरै देखो भनेर सूरदासले फुटाइदिए, होइन? महापुरुषहरूले आफ्नै शरीरमा के गरे? कोर्रा हाने, उता फर्केर हिँडे, मान्छेसँग सम्पर्क घटाए, एकान्तवास गरे। यो सबै के अभ्यास गरेको भन्दा इन्द्रियहरू फटाछ, मन फटाछ। र बुद्धिस्थ नहुन्जेलसम्म अभ्यास, कठोर अभ्यास। यो महाभारत भनेको के को युद्ध रहेछ थाहा पाउँदैछौ नि? काम, क्रोध, लोभ, मन, बुद्धि र बोधको युद्ध हो यो। हो, यहाँ भिडन्त छ र आन्तरिक युद्ध हो यो। र जसले स्वयंको युद्धमा अहङ्कारलाई पराजित गर्न सक्छ उसले मात्रै वस्तुतः महाभारत जित्दछ। आज हामीले 40 नम्बर श्लोकसम्म विचार गर्यौं। भोलि अगाडि हामी पढ्छौं। धन्यवाद।